सामाजिक नै इस्यु हो होइन, म सोसियल इस्यु नै भन्छु यसलाई होइन, तर यसमा चाहिँ के अरे यो जस्तै कि जुन चाहिँ यौन शर्मिङ्ग अब महिला मात्रै हुँदैन, कुनै पुरुष पनि हुन्छ, कुनै तेस्रो लिङ्गी पनि हुन्छ होइन, त्यसमा होइन त्यस्तो पनि हामीलाई भेट्ने गरेका छन् होइन। त्यो हिसाबले गर्दाखेरि पहिचानको कुरा गर्ने उसमा चाहिँ होइन, जस्तै कि हामी त एउटा त अब अभियान त यो अब सबैमा जनचेतना हुनुपर्छ, यस्तो हाम्रो समुदायको यस्तो यस्तो व्यक्तित्वहरू हुनुहुन्छ होइन, त्यो त थाहा हुन्छ, तर त्यो पहिचान गर्नको लागि अब कतिपय अब यो के अरे अब विभिन्न कारणवशले गर्दा पनि बाध्यता भएर चाहिँ यौन पेसामा लागेको हुन्छ अथवा यो के भन्छ यौन शर्मिङ्ग गर्नु परेको अवस्था छ भने पनि धेरै चाहिँ खुल्न चाहँदैन यसमा होइन। तर हामीले कसरी यसलाई त अब न्यूनीकरण गर्ने त कसरी हामीलाई व्यवस्थापन गर्ने, अहिले चाहिँ हाम्रो यो इठाडी उपमानहरूको हाम्रो यो म्यामहरू आउनु भएको छ होइन, मलाई जहाँसम्म लाग्छ कि हाम्रो यो इस्यु भनेको हामीले एकजनाले मात्रै बोलेर यो हुँदैन होइन, तपाईँहरूको यसमा पनि मैले ब्यानरमा देखेँ मैले अब यो स्थानीय सरकार निकायदेखि लिएर केन्द्र सरकारदेखि लिएर अनि त्यस पछाडि गएर हाम्रो समुदायको व्यक्तिहरूदेखि लिएर अनि सब संस्थाको के अरे बाट होइन माध्यमबाट हामीले यसलाई के चाहिँ गर्न सकिन्छ भने यसको लागि चाहिँ अब के अरे यो जस्तै कि अब त्यो तपाईँहरूको अब यो नगरभित्र होइन, जस्तै कि हामीले त अब मलाई थाहा छ यो पीडा होइन, किनभने अब दिनरात के अरे पुलिसको थाना खोदारी गरिराख्नु परेको हुन्छ होइन, अब जस्तै अब नगरेको खण्डमा पनि कहिलेकाहीँ अब यो पिएको बिना कसै पनि पक्रेर लगेको हुन्छ होइन, त्यो समस्याहरू छ भने त यसको लागि त के अरे यो एउटा नीति नै गर्नुपर्छ जस्तो लाग्छ यसको लागि, किनभने अब कसरी जाने त अब कसैको अब भनौँ न मैले अब के अरे यो ठाउँमा आएको छु, तर म राजनीतिहरूभित्र मैले तिनवटा प्रोग्राम मैले एफिडेभलहरूसँग चलाएको थिएँ होइन, तर म त एमएसएमटिजीको क्षेत्रमा काम गर्छु, तर एमएसएमटिजी र के अरे अब यो फेमेल सेक्टर उस्तै मिल्दै जुल्दै भएकोले गर्दाखेरि हामीसँग त मजाले खुल्छ होइन, त्यो हिसाबले गर्दाखेरि त्यो पहिचान गर्नलाई अब कतिपय अब यो श्रीमान अब यो जस्तै कि विदेश छ श्रीमानहरूलाई अब नहेर्ने अनि त्यसपछि अनि थुप्रै कारणले गर्दाखेरि अथवा गरिबी जुन छ समस्याहरू छ होइन त्यसले गर्दाखेरि अनि चाहिँ के अरे उहाँहरू चाहिँ यौन पेसामा लाग्न बाध्य भएका हुन्छ, तर त्यसको लागि चाहिँ हाम्रो जुन चाहिँ स्थानीय सरकारमा यति धेरै लगानीहरू हुन्छ, यति धेरै बजेटहरू हुन्छ होइन, त्यसको लागि चाहिँ के अरे जुन अब यो कुरा त उठाउने होइन त्यो ठाउँमा, अब आउन त बिस्तारै बिस्तारै आउला गरौँला अब सबै एवार, तर उहाँहरूको लागि पनि केही कुराहरू त्यहाँ अब जस्तै कि स्वरोजगार कार्यक्रमहरू हुन्छ, अब के बनाउनु उहाँहरूलाई आत्मनिर्भर बनाउनको लागि अब केहीहरू यो गऱ्यो भने त पक्कै पनि केही अब त्यो ठाउँमा न्यूनीकरण एकैचोटि त नहोला, तर बिस्तारै बिस्तारै त न्यूनीकरण त हुनसक्छ होइन, अब यो सुनसरीको मात्र होइन अन्य ठाउँको पनि त्यस्तै हालत होला होइन, त्यो भयो एउटा कुरा। अनि दोस्रो पार्टमा चाहिँ हेर्दाखेरि जुन चाहिँ अब यो यौन पेसामा लागेको जो चाहिँ व्यक्तिहरू अब एचआइभी एड्स यौन रोगहरूको जुन चाहिँ जोखिममा पर्छ होइन, र परिसकेपछि जुन चाहिँ के अरे अब यो स्वास्थ्य सेवाहरू लिन जाँदाखेरि हस्पिटलहरूमा पनि यो विभेदहरू देखिएको छ कि त्यहाँ पनि अलिकति यो ध्यान दिनुपर्छ यो विषयलाई, किन जस्तै कि अब यो कतिपय मान्छेहरूले त त्यहाँ अब सेवा लिन जाँदाखेरि कोही एचआइभी सङ्क्रमित छ भने त यिनीहरू यस्तैले गर्दा त यस्तो भएको हो नि भनेर, तर यस्तैको अर्थ त कसैले सोधेन हामीलाई किन के कारणले यिनीहरू यस्तो भएको भने कसैले पनि कारण हामीले सोधेन, तर एकैचोटि चाहिँ हामीले औला उठाउने काम मात्रै गरिन्छ भने त्यहीँ पनि त के अब तपाईँको अब के अरे स्वास्थ्य अब यो लैङ्गिक मैत्रीको कुराहरू आउँछ त्यहाँ होइन, त्यो कुरामा पनि अलिकति ध्यान पर्छ स्वास्थ्यमा, अनि त्यस पछाडि गरेर यो शिक्षाको क्षेत्रमा अब जस्तै कि अब कतिपय साथीहरू अब यो त्यसो लिङ्गिक छोराछोरी होस् अथवा यौन पेसामा लागेको व्यक्तिहरूको छोराछोरी जाँदाखेरि त्यहाँ त त्यो विभेद त हुन्छ होइन, त्यो हिसाबले गर्दा स्वास्थ्य नीतिहरूमा अनि के अरे यो गर्न हुने नहुने कुराहरू अनि त्यस पछाडि गरेर यो शिक्षाको नीतिहरूमा त्यो कुराहरू चाहिँ त्यही यो गर्न चाहिँ जरुरी छ, तर हामीले त यति यही मात्रै त गर्दा त हुँदैन, हामीले त विभिन्न तर्काबाट विभिन्न ठाउँहरूबाट अनि यो आवाजलाई उठाउन जरुरी छ त्यो ठाउँमा देखेको छु मैले होइन, किनभने अब म ठिक छ म यो ठाउँमा संवेदनशील छु तर म यो ठाउँमा कुरा उठाउँछु, तर हामी तपाईँ जस्तै अरू व्यक्ति संवेदनशील भयो त अझै नि केही न केही त सुधार हुन्छ नि होइन, त्यसको लागि हामीले अब यो हाम्रो पक्षबाट त गरिरहेको हुन्छ, तर तपाईँहरूको यो स्थानीय सरकारको पक्षबाट पनि यो कुराहरू यो कार्यक्रमहरू होइन लागू गर्नुपर्छ यो विषयलाई लिएर, कि अब यस्तो व्यक्तिहरू हुन्छ उहाँहरूको लागि पनि केही हामीले गर्नुपर्छ भने एउटा सोचको विकास होइन, अब यो नीतिहरूमा उसले गर्नुपर्छ विषयहरूलाई लिएर, अनि पक्कै पनि केही राम्रो हुन्छ, तर मैले धेरै जसो समस्या देखेको भनेको हेल्थमै देखेको छु मैले, किनभने मैले हेल्थमा धेरै काम गरेँ, 30 वर्ष भइसक्यो मैले हेल्थमा काम गरेको यो स्वास्थ्यमा काम गरेको, तर त्यहाँ जाँदाखेरि अहिले पनि एकदमै विभेदहरू छ, कि जस्तै कि अब यो जति अरू महिला पुरुष जुन छन् अन्य महिला पुरुषहरूभन्दा पनि जुन चाहिँ अब यो
यौन पेसामा लागेको व्यक्ति अरू भने छुट्टै छुट्टै नै बिहेभियर हुन्छ कुनै ठाउँ जहाँ बुझेको छ त्यहाँले अलि राम्रै गर्छ अलिकति फेरि किनकि उहाँहरूको त फेरबदल भइरहेको हुन्छ होइन त्यहाँ अब यो स्वास्थ्य शाखाहरूमा होइन त्यो हिसाबले गर्दाखेरि यो चाहिँ विभेदहरू हुन्छ र अर्को कुरा चाहिँ अब यो लैङ्गिक हिंसाको कुराहरू हुन्छ है लैङ्गिक हिंसा पनि निकै नै बढिरहेको हुन्छ त्यस्तो बेलामा चाहिँ अब अहिलेसम्म मैले कति चार पाँच वर्ष भयो मैले यिनीहरू आएको लगभग होइन तर यसको लागि एउटा ठोस हेर्ने जुन चाहिँ एउटा समितिहरू पनि बनाउन जरुरी छ जुन चाहिँ त्यहाँ हाम्रो आवाजहरू हाम्रो भाइसहरू जुन चाहिँ हामीले सर्भाइभर हुन्छ उहाँहरूको भाइसहरू त्यो ठाउँमा पुगोस् र उहाँले पनि केही कुराहरूको चासो दियोस् भन्ने कुरा पनि अहिलेसम्म छैन देखेको जस्तो लाग्छ तर गर्न त सबैले गर्छ तर जुन चाहिँ एउटा ठोस हुनुपर्ने तटस्थ हुनुपर्ने त्यो चाहिँ देखेको छैन त्यो चाहिँ गर्न नै जरुरी छ अब म्याम पनि आउनुभएको छ यहाँ राष्ट्रिय मानव अधिकार पनि म्याम आउनुभएको छ हजुरहरूले पनि माथिको लेभलबाट यो कुराहरूलाई पहल गरिदिनु पक्कै पनि हामी समुदायको व्यक्तिहरूले त केही त गर्छौँ नि त्यो ठाउँमा कि समिति बनाएर हुन्छ कि हाम्रो आवाज त्यो ठाउँमा पुर्याउनको लागि कि हाम्रो स्टोरी भनेर हुन्छ कि हाम्रो के केस स्टोरी भनेर हुन्छ कि के गरेर हुन्छ त्यो हिसाबले गर्दाखेरि त्यहाँ केही न केही परिवर्तन हुन्छ जस्तो लाग्छ मेरो विचारमा अनि मेरो चाहिँ अब यो अन्तमा मैले त्यही रिक्वेस्ट गर्ने म्यामहरू आउनुभएको छ होइन यो इस्युहरूलाई हजुरहरूले हाम्रो एड्रेस गरिदिनु होला त्यो ठाउँमा किनकि अब बुझाउने कुरा त हाम्रो सब पछाडि हुन्छ तर हजुरहरूको अब विभिन्न मिटिङहरू हुन्छ किनभने त्यो मिटिङमा त हामीलाई त जाने त उयो नै हुँदैन होइन तर त्यो मिटिङहरूमा तपाईँहरूको हजुरहरूको यो के अरे बजेट विनियोजित गर्ने बेलामा अनि त्यसरी नीति गर्ने बेलामा यो ठाउँमा यस्तो किसिमको व्यक्ति छ है हाम्रो ठाउँमा उहाँहरूको लागि पनि समन्वय गरेर जाउँ न त उहाँहरूको पनि राय विचार लिउँ न त के छ भन्ने पछि गऱ्यो भने त पक्कै पनि त्यहाँ केही सुधार भएको हुन सकिन्छ होइन यति नै